नमस्ते साथीहरू, स्वागत गर्न चाहन्छु फेरि पनि सजिलो किचन च्यानलको स्पेशल अर्को एउटा भिडियोमा। आज चाहिँ हामी लोकल कुखुराको मासु अनि मकैको ढिँडो अति नै स्वादिलोसँग र चाँडै बन्ने यो खानेकुरा सेयर गर्नेछौँ र अति नै स्वादिलो बन्ने र बनाउनको लागि सजिलो पनि हुने र कतिचोटि हामी धेरैलाई मनपर्ने मासु र ढिँडो भनेपछि अति नै मनपर्ने खानेकुरा पनि हो। यदि तपाईहरु फर्स्ट टाइम च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट पनि गर्नुहोस्। र सुरुमा त एउटा भाँडामा मैले जिरा र धनियालाई राखेको छु र मासुको लागि एउटा स्पेशल हामी मसला बनाउने छौं जुन चाहिँ भुटेर नै, र अलिकति मैले गरम मसला यसमा राखेको छु, सिङ्गो र थोरै सुकेको खुर्सानी पनि सँगै राखेर यसलाई यसरी भुट्न खोजिरहेको छु। यसरी तयार गर्दाखेरिमा लोकल कुखुराको मासु अति नै स्वादिलो हुनलाई मद्दत पनि गर्ने गर्दछ। हल्का मसलाबाट बास्ना आउन थालिसकेपछि लगभग हाम्रो मसला चाहिँ भुटेर तयार यतिको भएपछि हुन्छ र मैले चाहिँ पिसेर यतिको राखेको छु। धेरै मसिनो पनि नपिस्ने, यतिको मात्रामा पिस्दा भइहाल्छ। अब मासु बनाउनको लागि एउटा भाँडामा यसरी तोरीको तेललाई राखिदिने र तोरीको तेलमा नै लोकल कुखुराको मासु अति नै स्वादिलो हुन्छ। अलिकति सँगै प्याज पनि राखिदिने। अब थोरै तेजपातलाई पनि राखिदिउँ। यसरी यसलाई राम्ररी चलाइदिने। मैले चाहिँ लोकल कुखुराको मासु लिएको छु जसमा चाहिँ सबै पार्टहरू रहेको छ, जस्तै कलेजोदेखि लिएर भाङ्रा, खुट्टा, टाउकोहरू सबै प्रकारको मासुहरू यसमा छ र एकै साथमा अब मासुलाई यसरी राखिदिने। र हामीलाई मासु त्यसमध्येमा पनि लोकल कुखुरा र अहिलेको यो समय हल्का चिसो हुन लागेको समयमा मनपर्ने अति नै कुरा पनि हो। बीचमा यसरी चलाउँदै एक साइड फ्राई हुनलाई छोडिदिने र एक साइड फ्राई भएपछि यसरी राम्ररी मिलाएर अर्को साइड फ्राई गर्नलाई चलाउँदै पकाउँदै तयार गर्ने र बीचमा यसलाई यसरी छोपिदिने र बिर्को यसरी निकाल्ने। अब यसलाई यसरी राम्ररी चलाइदिनुपर्छ। दुवै साइडतिर मजाले रातो रातो फ्राई हुने तरिकाले हामी मासुलाई सुरुमा त फ्राई गर्नुपर्छ। र मासु यतिको फ्राई भएको छ, यसमा मैले अदुवा र लसुनको पेस्टलाई राखेर यसरी चलाउँदै पनि छु। सबैतिर यो अदुवा लसुन मजाले लागिसकेको छ। अलिकति बेसारको धुलोलाई पनि यसरी राखिदिने र यसलाई पनि यसरी चलाइदिनुपर्छ। अब यसमा अघि तयार गरेको हाम्रो होममेड जुन मसला थियो यो मसलालाई यसरी राखिदिने र यसरी मसला तयार गर्नको लागि अगाडिको स्टेपहरूलाई यसरी फलो गर्दै जानु होला र बीचमा यसरी चलाउनु पर्छ र अलिकति टमाटरलाई अब राखिदिने र यसलाई पनि यसरी चलाइदिनु पर्छ। आजको रेसिपी तपाईहरुलाई कस्तो लागिरहेको छ? यदि मन परेको छ भने भिडियोलाई लाइक पनि गर्नुस् र कमेन्ट गर्नलाई नभुल्नु होला। अलिकति स्वाद अनुसारको नुन पनि अब राखिदिने। अब यी सामग्रीहरू सबैलाई यसरी राम्ररी मिलाएर चलाइदिनु पनि पर्छ। अब यसलाई छोपेर मजाले पकाउने। मसला पाकुन्जेलसम्म यसरी छोपिसकेपछि बीचमा यसलाई चलाइदिनु पनि पर्छ र यसरी मसलाले मजाले तेल छोड्न थालिसकेको छ र हल्का यसमा आवश्यकता अनुसारलाई पानी पनि राखिदिने। अब यसलाई यसरी राम्ररी मिलाएर चलाइदिने। अब छोपेर फेरि पनि यसलाई पकाउँ र मासु पाक्न थालेपछि माथिबाट अलिकति जायफललाई यसरी घोटेर राखिदिने। यसले गर्दा एकदमै मिठो बास्ना मासुमा आउने गर्दछ र स्वादिलो हुनलाई पनि मद्दत गर्छ र यसरी चलाएपछि लगभग हाम्रो मासु तयार हुन थालेको छ र धनियाको पातलाई पनि सँगै राखिदिने। सबैतिर मिलाएर चलाइदिने र यतिको भएपछि लगभग हाम्रो कुखुराको मासु चाहिँ तयार भएको छ। अब ढिँडो बनाउनको लागि एउटा कराईमा पानीलाई यसरी राखिदिने। कतिचोटि घिउ राखेर पनि बनाउने गरिन्छ, यसपालि चाहिँ मैले बिना घिउ नै तयार गर्न थालेको छु। अलिकति मकैको पिठो पनि यसरी राखिदिने। अब यसलाई चलाएर उम्लनलाई छोडिदिने। यदि तपाईहरुलाई घिउ पनि राखेको मनपर्छ भने घिउ राखेर पनि बनाउन सकिन्छ। अब पानी उम्लन थालेपछि यो पिठोलाई यसरी राखिदिने र सबैतिर यसरी चलाउँदै तयार गर्ने। अलिअलि पिठो थप्दै ढिँडोलाई तयार गर्नुपर्छ र बीचमा यसरी चलाउँदै तयार गर्दै जाने र छोप्ने र केही समय पश्चात फेरि पनि यसलाई यसरी मजाले घुटेर चलाउनु पर्छ र आगोको तापक्रम भने अलि सानो बनाउनु पर्छ। तर छोप्दै अनि यसरी तयार गर्दै गरेको ढिँडो अति नै मिठो पनि हुन्छ।
त्यसमध्येमा पनि यो मकैको पिठोको ढिँडो स्वादिलो पनि हुने गर्दछ। र अर्को कुरा यो मकै चाहिँ अलिकति नयाँ मकैको पिठो भएको कारणले गर्दाखेरि अति नै मिठो पनि हुने गर्दछ र यतिको भएपछि ढिँडो पनि तयार भएको छ। अब लोकल कुखुराको मासु अनि ढिँडोलाई मैले यसरी सर्भ गरेको छु एउटा थालमा। अलिकति कागती, प्याज र खुर्सानी राखेर यसरी यसलाई तयार गरेँ। अति नै स्वादिलो बनेको र खाँदाखेरिमा मिठो बनेको र स्पेसली यो सिजनमा चिसो समयमा लोकल कुखुराको मासुसँगको ढिँडोको स्वादिलो खाना पनि तयार भयो। आजको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो? मन पर्यो भने भिडियोलाई लाइक, शेयर अनि च्यानललाई सब्स्क्राइब गर्नुहोस्। अर्को रेसिपी लिएर आउनेछु। तबसम्मको लागि